हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईहरु सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। इंग्लिश सिक्ने क्रममा आज हामी लेसन 4 मा छौं र आजको हाम्रो टपिक भनेको चाहिँ फ्रिक्वेन्टली युज्ड फ्रेजेस अथवा अधिकांश प्रयोग हुने खालका वाक्यांशहरु। फ्रेजेस भनेको वाक्यांश, एउटा सानो 2-3 वटा शब्दहरु मिलेर बनेको हुन्छ। यो चाहिँ पूरा हुनुपर्छ भन्ने पनि छैन, पूरा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर यसले के अर्थ चाहिँ बोकेर आइरहेको हुन्छ। ठीक छ, फ्रेजेस भनेको वाक्यांश र फ्रिक्वेन्टली युज्ड फ्रेजेस भनेको अधिकांश रूपमा प्रयोग भइरहेको, हामीले सुन्दै आइरहेको अथवा प्रयोग भइराख्ने तपाईहरुको बोलीचालीहरुमा, हैन, सामान्य बोलीचालीहरुमा जब तपाई अंग्रेजीमा प्रयोग गरेर बोलिराख्नु भएको छ त्यो बेला प्रयोग हुने वाक्यांशहरु। सो सुरु गरौं। पहिलो के छ त? बी केयरफुल। बी सी ए आर ई एफ यू एल, बी केयरफुल, सावधान बस। सावधान बस। यो कुरा हामी कति बेला भन्छौं त? कसैलाई आफ्नो ख्याल राख्न अथवा के समस्या आइपर्न लागेको छ भने त्यो बेलामा हामीले बी केयरफुल, सावधान बस, केही घटना, केही दुर्घटना घट्न सक्छ, हो त्यसको लागि चाहिँ तिमी सावधान भएर चनाखो भएर बस भनेर हामी जब कसैलाई भन्न चाहन्छौं, कसैप्रति हामीले एउटा भावना व्यक्त गर्न लागिरहेका छौं कि उनीहरु चाहिँ कस्तो सेफ होस् भन्ने एउटा हुन्छ नि भावना, कि उनीहरुलाई ठीक होस्, केही पनि नहोस् भन्ने भावना जनाउन खोज्दाखेरि बी केयरफुल, सावधान बस। कोही यात्रामा गइरहेछ भने बी केयरफुल, आफ्नो त्यो ठाउँमा ख्याल राख्नु, सावधान बस, केही नराम्रो कुरा नखानु आदि इत्यादि कुराहरु भन्दाखेरि बी केयरफुल भनेर हामी भन्न सक्छौं। यसलाई नै बी कसियस भनेर पनि भन्न सकिन्छ। बी सी ए यू टी आई ओ यू एस, बी कसियस भन्छ। सी ए यू सुनिन्न, कसियस भनेर भन्न सकिन्छ। कसस भनेर पनि भन्छ, कसियस भनेर पनि भन्छ है। सो बी कसियस भनेको पनि सावधान बस्ने भन्न खोजेको हो। त्यसैगरी अर्को छ दोस्रोमा गो स्लोली। गो एस एल ओ डब्ल्यू एल वाई, गो स्लोली अथवा वाक स्लोली। स्लो भनेपछि बिस्तारै हिँड अथवा बिस्तारै जाऊ भन्ने कुरा आउँछ। सो गो स्लोली भनेको चाहिँ बिस्तारै हिँड। यो चाहिँ सानो बच्चाहरूलाई दौडिरहेका हुन्छन्, बच्चाहरू जहिले हतारमै हुन्छन्, त्यति बेला चाहिँ के भन्छौँ त बच्चाहरूलाई? गो स्लोली अथवा वाक स्लोली, बिस्तारै हिँड, लड्न सकिन्छ भन्ने एउटा भावले जब हामी भन्छौँ कसैलाई, कोही हतार गरिरहेछ कतै जान, हैन, उसले एकदम हतार छ र त्यो कुराहरू चाहिँ भन्नुपर्ने छ कि हतार नगर, ठीक छ, समयमै पुग्छौ, हैन। यो गो स्लोली, वाक स्लोली एउटै अर्थ दिन्छ। गो स्लोली अथवा वाक स्लोली, बिस्तारै हिँड भनेर हामी भन्न सक्छौं। ठीक छ। त्यसैगरी तेस्रो छ गो एट वान्स। गो एट वान्स भनेको तुरुन्तै जाऊ, झट्टै जाऊ भन्न खोजेको। तुरुन्तै जाऊ अथवा झट्टै जाऊ। कतै एकदम आपत परेको छ, हैन, र त्यहाँ तपाईको खाँचो छ, ठीक छ, कतै एकदमै आपत परेको छ र त्यहाँ तपाईको खाँचो छ भने तपाईलाई चाहिँ भन्न सक्नुहुन्छ गो एट वान्स भनेर। कसैले तपाईलाई भन्छ अथवा तपाईले कसैलाई भन्नु पर्यो भने गो एट वान्स भनेर तपाईले भन्न सक्नुहुन्छ। त्यहाँ तुरुन्तै जाऊ, त्यहाँ तिम्रो खाँचो परेको छ, हो त्यस्तो अर्थ जनाउन भन्नु पर्यो नि गो एट वान्स। यसले चाहिँ एउटा कस्तो भन्दाखेरि तुरुन्तै हुनुपर्ने, तुरुन्तै गर्नुपर्ने अरु सबै कामलाई छोडेर, हैन, त्यो चाहिँ सुरुमा हामीले सोचेर गर्नु पर्यो भनेर भन्न खोज्दाखेरि गो एट वान्स, तुरुन्तै जाऊ, झट्टै जाऊ भनेर भन्छौँ हामी, है। त्यसैगरी चौथोमा के छ त? स्टप देयर, सरी, स्टप हियर। स्टप हियर भनेको यहाँ, अड अथवा उभ भनेर भन्न खोजेको। तपाई कतै हिँडिराख्नु भएको छ, तपाईलाई बाइकमा हिँडिराख्नु भएको छ, ट्राफिकले के भन्न सक्छ त? यहाँ अड, यहाँ उभ। अंग्रेजी ट्राफिक थियो भने स्टप हियर भनेर भन्न सक्छ। ठ्याक्कै उसको अगाडि उभिनु, हैन, स्टप हियर। तपाईको छोराछोरीहरु कुदिरहेछन्, तपाई अगाडि यसो घुमिरहेछन् वरिपरि, तपाईले भन्नुहुन्छ यहाँ अड, यहाँ बस,
यहाँ उभ। स्टप हियर भनेको चाहिँ तपाईको अगाडि उभिनु पर्यो, ठीक छ। स्टप हियर भनेको चाहिँ तपाईको अगाडि, साइडमा पनि हुन सक्छ, तर तपाईको अगाडि चाहिँ यसले एउटा भन्न खोजेको हुन्छ, यसको अर्थ चाहिँ त्यस्तो जनाउन खोजिरहेछ। सो स्टप हियर भनेको यहाँ अड, यहाँ उभ है। त्यसै गरी अर्को छ गो स्ट्रेट, STRAIGHT। गो स्ट्रेट भनेको सिधै जाऊ, ठीक छ। स्ट्रेट भनेको सिधा, सिधै जाऊ, बाटै बाटो जाऊ भनेर भन्छौँ नि हामी। गो स्ट्रेट फर द मार्केट, बजारको लागि सिधै जाऊ, सिधै हिँड, ठीक छ। गो स्ट्रेट भनेको यो बाटो सिधा छ, यो कतै पनि अगाडि उता यताउता मोडिनु पर्दैन, अरू बाटो आयो भने तपाईले चाहिँ यही सिधा बाटो अपनाउनु पर्यो भनेर भन्न खोजेको। त्यसै गरी अर्को छ गो अवे, गो अवे अथवा गेट आउट। गो अवे अथवा गेट आउट, जाइहाल अथवा निक्लिजाऊ, ठीक छ। गइहाल अथवा निक्लिजाऊ भनेर कसैलाई भन्छौँ हामी। कोहीसँग रुष्ट भयौँ, रुष्ट भएर उनीहरूको अनुहार हामीले हेर्न मन छैन त्यहाँनिर होइन, उसको अनुहार हेर्दै हामीलाई के भइरहेछ, दिगदिग भइरहेछ, रिस उठिरहेछ, त्यो बेला हामी के भन्छौँ त गो अवे, निक्लिहाल, गेट आउट भनेर हामी भन्छौँ है। गो अवे गेट आउटले चाहिँ मेरो सामुनेबाट तिमी गइहाल भन्ने जस्तो हो। कोहीसँग रिसाउनु भएको छ भने तपाईले यस्तो भन्न सक्नुहुन्छ। त्यसै गरी जस्ट कमिङ, COMING, जस्ट कमिङ भनेको चाहिँ म अहिले नै आइहाल्छु, ल आउँदैछु, ठिक छ। जस्ट कमिङ भनेको तपाईँ आउँदै हुनुहुन्छ, तपाईँलाई धेरैजना मान्छेहरू पर्खिराख्नु भएको छ, केही एउटा पार्टी छ, केही फङ्सन छ, तपाईँलाई पर्खिराख्नु भएको छ भने तपाईँलाई कसैले कल गर्यो होइन, तपाईँले फोन उठाएर चाहिँ के भन्नुहुन्छ त जस्ट कमिङ, म आउनै लागेँ, म आइपुगिहालेँ भन्ने जस्तो एउटा जनाउँछ। जस्ट कमिङ, म आउँदैछु, म बाटोमै छु, म यहाँ फसेँ आदि इत्यादि कुराहरू जस्ट कमिङ भित्र पर्छ है। सो जस्ट कमिङ भनेको चाहिँ के त, म ल आउँदैछु भनेर जनाउन खोजेको, ल आउँदैछु है, यस्तो कुरालाई भन्न खोजिरहेको हुन्छ। त्यसै गरी अर्को छ आई से स्टप, ठिक छ। त्यही उभ नै भन्न खोजेको हो, त्यही उभ, जहाँ छ त्यही। यो चाहिँ कसैले तपाईँ हेरिराख्नु भएको छ, अगाडि केही तपाईँको अगाडि खतरा पनि हुनसक्छ, जे पनि हुनसक्छ, कसैले तपाईँलाई रोक्न खोजिरहेछ अथवा तपाईँले कसैलाई रोक्न खोजिराख्नु भएको छ केही कुराबाट, केही गर्नबाट, र त्यसको प्रतिकूल असरहरू पर्न सक्छ यदि त्यो कुरालाई रोकिएन भने होइन। त्यति बेला तपाईँले के भन्नुहुन्छ त, आई से स्टप, त्यही उभ, कतै पनि नहिँड। अर्को छ स्पिक, स्पिक भनेको भन, बोल। स्पिक मात्रै भन्दाखेरि यदि यसलाई विस्मयादि एउटा भाव अर्थमा जनाउने हो भने तपाईँ रिसाइराखेको हुन सक्नुहुन्छ, रिसाएको बेला तपाईँले होइन, तपाईँ बोलिराख्नु भएको छैन, अर्को पनि चुप लागेको छ, उसको तपाईँले केही पुष्टि खोजिराख्नु भएको छ कि यसले मलाई केही भन्नुपर्ने हो, म रिसाइरहेको छु होइन, यसले चाहिँ आफू किन यस्तो गर्यो भनेर के एउटा कुरा भन्नुपर्ने हो भन्दाखेरि हामीले स्पिक भनेर यदि यहाँनिर यसरी यो चिन्ह लागेको छ भने त्यो चाहिँ रिसाइरहेको बेला भनिन्छ। स्पिक भनेर कसैलाई भनियो भने यो आफैमा काफी छ होइन, स्पिक भन्दाखेरि यो आफैमा काफी छ र यसले चाहिँ भन अथवा बोल भनेर जनाइरहेछ, ठिक छ। अर्को छ हाम्रो लिसन, लिसन भनेको के भयो त, स्पिक भनेको बोल, लिसन भनेको सुन है। लिसन भनेको सुन, स्पिक भनेको बोल। अर्को छ वेट हियर, वेट हियर, वेट हियर भनेको चाहिँ यहाँ पर्ख, वेट हियर आई विल कम आफ्टर सम टाइम, यही पर्ख म एकछिन पछि आइहाल्छु। वेट हियर योर फादर इज कमिङ, यही पर्ख तपाईँको अथवा तिम्रो बुवा आउँदै हुनुहुन्छ, यस्तो खालको अर्थ जनाउन सक्छ। वेट हियर भनेको एकछिन यही पर्ख भन्ने जस्तो हो, ठिक छ। धेरै लामो समयसम्म पर्खिनु परेन, तर एकछिन पछि नै केही हुनेवाला छ, सो त्यसको लागि यही पर्ख भनेको जे पनि हुनसक्छ। तपाईँको अब कस्तो सिचुएसनमा हुनुहुन्छ
त्यो अनुसार चाहिँ यसमा भर पर्छ। ठिक छ, वेट हियर भनेको चाहिँ यही पर्ख। त्यसै गरी अर्को छ कम हियर भनेको यता आऊ। तपाईँ यहाँ बस्नु, यहाँ उभिनु भएको छ, अर्को मान्छे यहाँ छ, तपाईँले यसलाई बोलाउनु पर्यो भने के भन्नुहुन्छ त? कम हियर भन्नुहुन्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँले कसैलाई बोलाउनु पर्यो भने के भन्नुहुन्छ त? कम हियर भनेर भन्नुहुन्छ है। त्यसै गरी अर्को छ लुक हियर। लुक हियर भनेको चाहिँ यता हेर। तपाईँ कुनै कुरा, कुनै दृश्य हेरिराख्नु भएको छ अथवा केही हेरिराख्नु भएको छ र अर्को मान्छे जो तपाईँको नजिक छ, तपाईँले चिन्नु भएको छ अथवा चिन्नु भएको छैन, त्योसँग मतलब भएन, तपाईँले के भन्नुहुन्छ त? यता हेर, लुक हियर। केही देखाउन खोजिराख्नु भएको छ भने के भन्नुहुन्छ तपाईँले? लुक हियर भनेर भन्नुहुन्छ है। केही देखाउन चाहिराख्नु भएको छ भने लुक हियर भन्नुहुन्छ। त्यसै गरी अर्को छ टेक इट। टेक इट, यो समात। तपाईँले कसैलाई केही दिइराख्नु भएको छ र उसले केही दिन चाहनुहुन्छ र उसलाई चाहिँ के भन्नुहुन्छ त? ऊ त्यत्तिकै हेरेर बसिरहेछ, टल्ल परिरहेछ, उसलाई चाहिँ के भन्नुहुन्छ? टेक इट, यो समात एन्ड गिभ इट टु द बस, अथवा यो चाहिँ हाम्रो बसलाई, हाकिमलाई देऊ भनेर भन्नुहुन्छ। टेक इट, गिभ इट टु हिम, उसलाई देऊ, यो समात र यो उसलाई देऊ। टेक इट एन्ड टेक इट टु द मेल, यो चाहिँ हुलाकमा लग, यो समात र यसलाई हुलाकमा लग। यस्तो खालको शब्दावलीहरू हामीले प्रयोग गर्न सक्छौँ त्यो बेलामा। यो समात, टेक इट। अर्को छ वेट आउटसाइड। वेट, OUTSIDE, वेट आउटसाइड भनेको बाहिर प्रतीक्षा गर। बाहिर प्रतीक्षा गर। वेट आउटसाइड भनेको कति बेला प्रयोग गर्न सकिन्छ भने तपाईहरू सोच्नुहोस् 3 जना मान्छेहरू हुनुहुन्छ है, मान्छेको टाउको मात्र देखाए र तपाईहरू 2 जना बीच केही गोप्य कुराहरू हुनुपर्ने छ हैन, अथवा यस्तो एउटा कुरा छ जुन चाहिँ यो मान्छेले सुन्न पाउँदैन। तपाईले के भन्नुहुन्छ? वेट आउटसाइड, आई विल कम आफ्टर सम टाइम। बाहिर प्रतीक्षा गर, म केही समयपछि आउँछु हैन। वेट आउटसाइड, आई विल ब्रिङ द कफी। बाहिर बसिराख, बाहिर प्रतीक्षा गर, म कफी चिया केही लिएर आउँछु हैन। त्यति बेला चाहिँ वेट आउटसाइड, बाहिर प्रतीक्षा गर। सो वेट आउटसाइडले पनि धेरै लामो समय त जनाउँदैन, एउटा छोटो समयलाई नै इङ्गित गरेर हुन्छ। त्यो छोटो समयलाई चाहिँ के भनिन्छ त? बाहिर प्रतीक्षा गर। ठिक छ, नभए त हामी घर जाऊ भनिहाल्थ्यौँ हैन। सो अर्को छ गो अप। गो अप भनेको माथि जाऊ। ठिक छ, माथि जाऊ। माथि जाऊ भनेको स्वर्ग जाऊ भने हैन। गो अप भनेको चाहिँ माथि, माथिल्लो तल्ला हुन सक्छ, घरको माथिल्लो तल्ला हुन सक्छ, बारदली हुन सक्छ, जे पनि हुन सक्छ। माथि गएर बस्छ। गो अप एन्ड इन्जोय द ब्रिज। माथि जाऊ र हावाको आनन्द ल्याऊ हैन, हो त्यस्तो भन्न सकिरहेको हुन्छ। त्यसै गरी अर्को छ गो डाउन। गो डाउन भनेको चाहिँ तल जाऊ। माथि बारदलीमा धेरै हावा खायो, अब के गर त? तल आऊ हैन। गो डाउन एन्ड डु योर जब। तल जाऊ र आफ्नो काम गर हैन, त्यसरी भन्न सकियो। अर्को छ गेट अफ। गेट, OFF, गेट अफ भन्दा ओर्ल अथवा झर। तपाईँ कुनै गाडीमा हुनुहुन्छ र तपाईँसँग टिकट छैन हैन, तपाईँले टिकट बिर्सिनुभयो अथवा तपाईँले टिकट लिनु भएको थिएन भने कन्डक्टरले के भन्न सक्छ त? गेट अफ, ओर्ल झर भनेर त्यो बेलामा भन्न सक्छ। ठिक छ, गेट अफ भनेको ओर्ल झर। कुनै वस्तु, कुनै साधनबाट, कुनै हिँडिरहेको गुडिरहेको साधनहरू हुन सक्छ, त्यस्तो साधनबाट चाहिँ तपाईँलाई रोकाएर तल झर भनेर भन्दाखेरि गेट अफ भनेर भन्छ है। त्यसै गरी अर्को शब्द छ बी रेडी और गेट रेडी। ठिक छ, बी रेडी और गेट रेडी भनेको तयार हुआ अथवा तयार हो। रेडी भनेको चाहिँ तयार भयो। केही काम गर्न लागिराख्नु भएको छ हैन, कतै जान लागिराख्नु भएको छ र तपाईले सबै चाजोपाजोहरू मिलाइसक्नु भयो भने तपाईले के भन्नुहुन्छ त? बी रेडी, गेट रेडी, तयार हो त्यो बेला पनि भन्न सकिन्छ। त्यसै गरी कतै जान लागेको बेला तपाईहरु सबैजना भेला हुनु भइसक्यो र अब तपाईहरु चाहिँ
ठिक छ केही कसैले अब राम्रो नयाँ कपडा लाउनु पर्ने छ केही छ भने त्यति बेला के भन्नुहुन्छ गेट रेडी। सो गेट रेडी भनेको तपाईँले कुनै काम गर्न लाउनु पर्ने छ सबैलाई हैन, एक तरिकाले धेरैजनालाई भन्नु पर्ने छ अथवा एकजना मान्छेले मात्रै भन्दा पनि गेट रेडी वी आर गेटिङ लेट, तयार हुआ हामीले ढिलो भइसक्यो हैन, गेट रेडी वी हेभ टु रिच देयर सुन, तयार हुआ हामीले त्यहाँ छिटै पुग्नु पर्ने छ हैन, हो त्यस्तो भन्नुपर्ने छ। जस्तै गेट रेडी द गेस्ट आर कमिङ, द गेस्ट आर कमिङ, तयार हुआ पाहुनाहरू आउँदै हुनुहुन्छ बाटोमै हुनुहुन्छ हैन। सो तपाईले आफ्नो के सिचुएसन छ त्यो अनुसार यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। अर्को छ कीप क्वाइट, कीप QUIET, कीप क्वाइट भनेको चुप लाग। धेरै बोल्दै हुनुहुन्छ भने कसैले भन्न सक्छ कीप क्वाइट, अब धेरै भयो कान खाइसक्यो कान पाकिसक्यो चुप लाग, ठीक छ, कीप क्वाइट। अर्को छ भेरी वेल, भेरी वेल भनेको अति राम्रो, ठीक छ, भेरी वेल भनेको के रहेछ त अति राम्रो, तपाईले केही काम अति राम्रो गर्नुभयो हैन, हो त्यही हो भेरी वेल भनेर भन्छ नि, हो त्यही हो। कसैले राम्रो काम गर्यो भने तपाईले के भन्न सक्नुहुन्छ भेरी वेल यु हेभ डन अ ग्रेट जब, अति राम्रो तिमीले धेरै नै राम्रो काम गर्यो हैन, हो त्यसरी चाहिँ हामीले कसैलाई स्याबासी दिन सक्छौं है, भेरी वेल भनेर हो त्यसरी स्याबासी पनि दिन सकिन्छ। त्यसैगरी अर्को शब्द छ फाइन अथवा भेरी गुड, ठीक छ, फाइन अथवा भेरी गुड। फाइन अथवा भेरी गुड भनेको राम्रो कुरा, तपाईलाई कुनै कुरा मन पर्यो हैन, तपाईको कुनै कुराले मन लियो भने तपाईले के भन्नुहुन्छ फाइन भेरी गुड। तपाई कुनै रेस्टुरेन्टमा खाना खान जानुभयो त्यहाँको खाना तपाईलाई एकदमै मन पर्यो भने भेरी गुड फाइन, द फुड इज गुड भनेर भन्न सक्नु, द फुड इज भेरी फाइन त भनिँदैन, द फुड इज फाइन भनेर पनि भन्न सकिन्छ। फाइनले चाहिँ सोच्नुहोस् कि एउटा हाम्रो जुन चक्कुहरूमा धार हुन्छ नि, सो फाइनले चाहिँ के बुझाउँछ त एकदमै राम्रो भनेर बुझाउनु खोज्छ। त्यसरी नै जसरी एउटा तीखोपना हुन्छ नि, तीखोपनामा के हुन्छ एउटा जस्तै छुने बित्तिकै जस्तो लाग्न सक्छ, फाइनले पनि त्यस्तै बुझाउन खोजिरहेछ, दिस डिस इज भेरी फाइन भनेर भन्न खोज्छ, एकदमै राम्रो छ हैन, यो सबै कुरा चाहिँ एकदम मजाले मिलाएर बनाएको छ भनेर भन्न खोजेको हो। अर्को शब्द छ एज यु लाइक, एज यु लाइक or as you please, PLEASE, as you like or as you please भन्दाखेरि के हो त जस्तो तपाईको मर्जी, ठीक छ, जस्तो तपाईको मर्जी, तपाईलाई जे ठीक लाग्छ मलाई पनि त्यही ठीक लाग्छ, तपाईले जे भन्नुहुन्छ म पनि त्यही मान्छु, तपाईलाई चिया खान मन छ म पनि चिया खान्छु, तपाईलाई पानी खान मन छ म पनि पानी नै खान्छु। सो जस्तो तपाईको मर्जी भनेर भन्नु, एज यु लाइक सो विल आई डु, तपाईलाई जे मन पर्छ तपाईको जस्तो मर्जी म पनि त्यही गर्छु भनेर भन्न खोजेको है। त्यसैगरी अर्को छ एनीथिङ एल्स, एनीथिङ ELSE, एनीथिङ एल्स भनेको अरु केही, तपाईले सोध्दै हुनुहुन्छ कि तपाईलाई अरु केही चाहिन्छ, ठीक छ, तपाईलाई अरु केही ल्याइदिऊ, एनीथिङ एल्स, सो डु यु नीड एनीथिङ एल्स भनेको तपाईलाई अरु केही चाहिन्छ, हो त्यसरी भन्न खोजेको। एनीथिङ एल्स भनेको तपाईले कामहरु गर्दिनु भो तर अझै केही बाँकी छ कि जुन तपाईले सुन्न पनि बिर्सिन सकेको हुन सक्छ, र अथवा अझै उहाँलाई चाहिँ केही अरु कुराहरु याद आयो कि जुन तपाईले सेवा गर्न सक्नुहुन्छ भने तपाईले एनीथिङ एल्स भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी अर्को छ द्याट्स इनफ, ENOUGH, द्याट्स इनफ भनेर भन्दा बस भयो। अब यो भन्दा ज्यादा तपाईले त्यो कुरा सुन्न सक्नु हुँदैन हैन, तपाईले त्यो पछि अपाचे हुन्छ भने तपाईले द्याट्स इनफ आई क्यानट हियर मोर, बस भयो, अब म यो भन्दा ज्यादा सुन्न सक्दिन, ठीक छ, तपाईले तपाईको लिमिट भन्दा माथि गइसक्यो कुनै कुरा भने तपाईले चाहिँ द्याट्स इनफ भनेर भन्न सक्नुहुन्छ है। अर्को छ एकदमै छोटो मिठो सबैलाई थाहा भएको ओके, ओके भनेको चाहिँ हस अथवा हुन्छ भन्न सक्नुहुन्छ है, ओके भनेको चाहिँ हस हुन्छ ठीक छ भनेर जनाउन खोजिरहेछ। त्यसैगरी अर्को छ वाइ नट, वाइ नट भनेको किन होइन,
कसैले तपाईलाई भन्यो कि पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ, सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्छ हैन, म यससँग त्यस्तै जोडिएर आउने कुराहरू वाइ नट भनेको चाहिँ कस्तो भन्दा किन होइन, यो किन हुन सक्दैन हो, त्यस्तो कुरा जनाउन खोजिरहेको छ। किन पृथ्वी चाहिँ सूर्य चाहिँ पृथ्वीको वरिपरि किन घुम्न सक्दैन, वाइ नट भनेर तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। थाहा चाहिँ अलिक वाहियात क्वेसन जस्तो सुनिएला, तर अब तपाईँले पनि पृथ्वी बाहिर त हेर्नु भएको छैन नि त गएर, सो यो पनि एउटा ठिक क्वेसन हुनसक्छ। वाइ नट किन हुन सक्दैन, तपाईँले कसैको पक्ष छ भने तपाईँले प्रतिपक्ष विपक्षमा बोल्नु परेको छ भने तपाईँले चाहिँ वाइ नट भनेर युज गर्न सक्नुहुन्छ, प्रयोगमा ल्याउन सक्नुहुन्छ। कसैले केही भन्यो र त्यसको विपक्षमा के तपाईँ चाहिँ उसको विपक्षमा हुनुहुन्छ हैन भने त्यति बेला तपाईँले वाइ नट भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ नट ए बिट। नट ए बिट भनेको अलिकति पनि होइन, अलिकति पनि होइन, ठिक छ। अलिकति पनि होइन भनेको कसैले तपाईको बारे केही नराम्रो भन्यो र त्यो कुरामा अलिकति पनि सत्यता छैन भने नट ए बिट इज ट्रुथ इन द्याट वर्ड अर ट्रुथ इन द्याट सेन्टेन्स। त्यो वाक्यमा अलिकति पनि सत्यता छैन, अलिकति सानो मात्रामा झिनो मात्रामा पनि त्यसमा के छैन त सत्यता छैन भने, अथवा केही कुरा पनि त्यसमा भनेको कुराहरू मिल्दैन भने हामीले के भन्छौँ त नट ए बिट, अलिकति पनि होइन भनेर हामीले भन्न सक्छौँ। अर्को छ टेक केयर। टेक केयर भनेको चाहिँ के हो त भन्दा ध्यान राख्नु हैन। ध्यान राख्नु कसलाई भन्छौँ त हामी, कोही हाम्रो राम्रो मान्छे छ अथवा राम्रो मित्र छ, हाम्रो परिवारजनहरू छ, कतै टाढा गइराख्नु भएको छ अथवा केही ठुलै काम गर्न लागिराख्नु भएको छ भने त्यति बेला हामी के भन्छौँ त टेक केयर, ध्यान राख्नु। केही कुराले असर गर्ला, तपाईँको स्वास्थ्यमा प्रतिकूल असर पर्ला, स्वास्थ्य बिग्रेला हो, त्यस्तो बेला हामीले के भन्छौँ टेक केयर, ध्यान राख्नु भनेर भन्छौँ है। त्यसै गरी सी यु टुमोरो, TOMORROW, सी यु टुमोरो भनेको भोलि भेटौँला है। सी यु टुमोरो भनेको भोलि भेटौँला, ठिक छ। कसैलाई हामी भोलि नै देख्छौँ भने हामी के भन्छौँ त सी यु टुमोरो, भोलि भेटौँला, सी यु टुमोरो इन वर्क, भोलि काममै भेटौँला भन्ने टाइपको एउटा वाक्य जस्तो भयो। त्यसै गरी अर्को छ यस बाई अल मिन्स, ठिक छ। यस बाई अल मिन्स, यहाँ चाहिँ एउटा भाववादक अथवा विस्मयादी बोधक चिन्ह हुनुपर्ने। यस बाई अल मिन्स भन्दाखेरि हुन्छ जसरी भए पनि, हुन्छ जसरी भए पनि। केही कुराको तपाईँलाई सत्य तथ्य हैन, सत्य तथ्य थाहा पाउनु पर्ने छ भने तपाईँले चाहिँ के भन्नुहुन्छ यस बाई अल मिन्स, हुन्छ जसरी भए पनि यसको चुरोसम्म पुग्नु पर्यो भन्छौँ नि, ठिक छ। गेट टु द कोर भनेर भन्छ नि, गेट टु दी कोर भनेको यसको चुरसम्म, यसको भित्री भागसम्म पुग्नु पर्यो। यस बाई अल मिन्स गेट टु द कोर अफ द केस। कुनै केस आएको हुन सक्छ, त्यो केसको चाहिँ भित्रसम्म पुग्नुस्, जुन तरिकाले पुग्नुहुन्छ मलाई मतलब भएन, तर तपाईँ त्यो कुराको भित्री तहसम्म पुग्नुहोस् र यसको लागि तपाईँले जे प्रयोग गर्न चाहनुहुन्छ, साम दाम दण्ड भेद जे पनि हुन सक्छ प्रयोग गर्नुहोस् भन्न खोजेको। अर्को छ द्याट इज टु मच। द्याट इज टु मच भनेको चाहिँ अति भो, धेरै भो, ठिक छ। धेरै भो भन्न खोजेको हुन सक्छ। तपाईँले देखिराख्नु भएको छ तपाईँको साथी धेरै खाइरहेछ, हामीले के भन्छौँ द्याट इज टु मच भनेर भन्छौँ नि। यु आर इटिङ टु मच भनेर भन्न खोज्यो। तपाईँले एकदमै धेरै खाना खाइराख्नु भएको छ, धेरै भयो अब रोक्नुहोस्। द्याट इज टु मच, स्टप इटिङ, धेरै भयो अब खाना छोड्नुहोस् हो, त्यस्तो हुन्छ। द्याट इज टु मच भनेको एउटा जुन लिमिट हुन्छ त्यो लिमिटै क्रस गरिसक्नु चाहिँ के हो त टु मच भनेर हुन्छ नि। सो द्याट इज टु मच भन्दाखेरि धेरै भयो अब छोड्नुहोस् भनेर भन्न खोजेको है। अर्को छ नो नट एट अल, ठिक छ। नो नट एट अल भनेको होइन, पटक्कै होइन, ठिक छ। तपाईलाई कसैले भन्यो कि
तिमीले त्यो फ्रिजबाट आइसक्रिम निकालेर खायो? नो, नट एट अल, होइन, पटक्कै होइन, मैले त खाएकै छैन भने जस्तो कुरा हो यहाँनिर। कसैले तपाईँमाथि दोष लगाइरहेछ कुनै कुराको, सानो होस् ठुलो होस् मध्यम स्तरको होस्, तपाईँलाई दोष लगाइरहेछ कि तपाईँले यस्तो गर्नुभयो हो र, तिमीले यस्तो गरे हो र, तैँले यस्तो गरिस् र भनेर भन्दाखेरि नो, नट एट अल, अथवा होइन, पटक्कै होइन। तपाईँले आफ्नो के त भन्दा होइन मैले गल्ती गरेको छैन भनेर इनोसेन्स भन्छ नि एउटा जनाइराख्नु भएको छ त्यहाँनिर। अर्को छ नेभर माइन्ड, NEVER माइन्ड। अर्को छ डजन्ट म्याटर। नेभर माइन्ड अर डजन्ट म्याटरले केही छैन अथवा केही फरक पार्दैन, केही फरक पार्दैन। ठिक छ, यति सानोतिनो कुराले मलाई केही फरक पार्दैन। नेभर माइन्ड अर डज नट म्याटर भनेको ठिक छ, केही भएन, तिमीले अलिकति सानो गल्ती गरिहाल्यौ तर यसमा मलाई केही पनि छैन, भइहाल्यो भनेर तपाईँले कसैलाई भन्नुहुन्छ, सम्झाइराख्नु भएको छ। ऊ अलिकति ग्लानी छ आफ्नो काम गरेर, ऊ अलिकति दुखित छ, तपाईँलाई सानो कुरामा पनि चोट पुऱ्यायो भनेर तपाईँले के भन्नुहुन्छ? नेभर माइन्ड, केही छैन, डज नट म्याटर, केही फरक परेको छैन, डजन्ट म्याटर, इट ह्यापन्स भनेर भन्नुहुन्छ नि। ठिक छ, केही छैन, भइराख्ने कुरा हो, यसमा तिमीलाई किन यति साह्रो दुखेछौ भनेर फेरि नेभर माइन्ड, डज नट म्याटर। त्यसै गरी अर्को शब्द छ नथिङ एल्स, NOTHINGELSE, नथिङ एल्स भनेको अरू केही होइन। तपाईँले आफ्नो केही कुराहरू भनिराख्नु भएको छ, भनेपछि तपाईँ रोकिनु भयो, अर्को मान्छेले भन्छ अरू केही भन्नु छ भनेर, नथिङ एल्स, आई हेभ फिनिस्ड माई टक, अरू केही छैन, मैले आफ्नो कुरा यही बिसाउन चाहे भनेर भन्न खोजे हो। ठिक छ, अब मलाई अरू केही भन्नु छैन, यतिमै मेरो कुरा टुङ्गिन्छ भनेर भन्न खोजे हो। ठिक छ, नथिङ एल्स भनेको अरू केही छैन, मेरो कुरा यही टुङ्गिन्छ। त्यसै गरी अर्को छ नथिङ स्पेसियल। ठिक छ, नथिङ स्पेसियल भनेको चाहिँ कस्तो हो त, कुनै केही खास छैन भनेर भन्न खोजेको। ठिक छ, कुनै खास छैन अथवा केही खास छैन भनेर भन्न खोजेको। सो नथिङ एल्स भन्दा चाहिँ हामीले के बुझ्नुहोस्, नथिङ स्पेसियल भनेको तपाईँलाई सोध्यो कि अनि अब तिम्रो जन्मदिन भव्य मनाउने होला भनेर भन्दाखेरि नथिङ स्पेसियल, ओन्ली माई फ्यामिली मेम्बर्स आर इन्क्लुडेड भनेर भन्नुहुन्छ। केही खास छैन, मेरो परिवार मात्रै हुनुहुन्छ मेरो यो जन्मदिन मनाउन भनेर भन्नुहुन्छ नि। सो केही खास छैन, ठुलो कुरा हुनुपर्ने जस्तो लाग्छ तर केही खास छैन, केही ठुलो कुरा हुनेवाला छैन। तपाईँलाई आफूलाई मन नलागेर होस् वा केही ठाउँमा तपाईँ बिजी हुनुहुन्छ भने तपाईँले के भन्नुहुन्छ, ठिक छ स्पेसल कुरो हो होइन, खास कुरो हो, तर खासै यो यसपालि चाहिँ म त्यसरी मनाउँदिनँ होइन, नथिङ स्पेसल, यसपालि केही खास छैन भनेर तपाईँले भन्नुहुन्छ। ठिक छ, अर्को छ वेलकम। वेलकम भनेको स्वागत, कसैलाई तपाईँले आफ्नो घरमा बोलाउनु भयो, कसैले तपाईँलाई थ्याङ्क यू भन्यो होइन, तपाईँले के भन्नुहुन्छ, स्वागत, वेलकम, स्वागतम भनेर भन्नुहुन्छ नि। सो वेलकम भनेको कसैलाई तपाईँले खुल्ला हृदयले चाहिँ भनिराख्नु भएको छ कि धन्यवाद यसको लागि, एक तरिकाको धन्यवाद हो, थ्याङ्क यू नै हो, तर थ्याङ्क युलाई चाहिँ फेरि उहाँलाई नि फिर्ता दिए जस्तो हो। ठिक छ, उहाँले तपाईँलाई थ्याङ्क यू भन्नुहुन्छ, धन्यवादको थ्याङ्क युको फिर्ता के भयो, धन्यवादको फिर्ता स्वागतम, स्वागत भन्ने भयो। त्यसै गरी अर्को शब्द छ हामीसँग रेस्ट अस्योर्ड, RESTASSURED, रेस्ट अस्योर्ड भनेको भरोसा राख्नुहोस्, भरोसा राख्नुहोस्। ठिक छ, रेस्ट अस्योर्ड भनेको भरोसा राख्नुहोस्, एस्योर्ड भनेको भरोसा। तपाईँको कोही साथी केही प्रब्लममा हुनुहुन्छ भने तपाईँले के भन्न सक्नुहुन्छ त, रेस्ट अस्योर्ड आई विल टेक यु आउट अफ दिस प्रब्लम, भरोसा राख्नुहोस् म तपाईँलाई यो समस्याबाट बाहिर निकाल्छु होइन। सो रेस्ट अस्योर्ड भनेको चाहिँ अरूलाई ढुक्क बनाउन खोजेको होइन, अरूलाई ढुक्क बनाउन खोजेको कि ठिक छ यस्तो समस्याहरू आइरहेको छ, म तपाईँलाई यो समस्याबाट बाहिर निकाल्छु, तपाईँले धेरै केही चिन्ता लिनु पर्दैन भनेर जब भन्नुहुन्छ तपाईँले के भन्नुहुन्छ त, रेस्ट अस्योर्ड भनेर भन्नुहुन्छ। त्यसै गरी अर्को छ लङ टाइम नो सी भनेर भन्नुहुन्छ। लङ टाइम नो सी भनेको धेरै
दिनदेखि के छ त देखेको छैन, धेरै दिनदेखि देखेको छैन। ठिक छ, धेरै दिनदेखि देखेको छैन भन्नु लङ टाइम नो सी, तिमीलाई देखिराख्नु पर्ने हो तर देख्न पाएको छैन, काममा समस्या थियो, यस्तो थियो उस्तो थियो भनेर तपाईसँग विभिन्न जब कारणहरू हुन्छन् तपाईले भन्नुहुन्छ लङ टाइम नो सी, धेरै दिनदेखि देखेको छैन। ठिक छ, धेरै दिनदेखि देखेको छैन भन्दाखेरि लङ टाइम, लामो समय भयो तिमीलाई देख्न पाएको छैन, कहाँ छौ भनेर हामी सोध्छौँ नि। सो लङ टाइम नो सी। अर्को छ गुड बाई। गुड बाई भनेको चाहिँ बिदा, लौ त बिदा भनेर भन्छौँ नि हामी, लौ त बिदा भनेको ठिक छ, अब केही दिनको लागि पनि हुन सक्छ, केही लामो समयको लागि पनि हुन सक्छ, त्यो बेला हामीले के भन्छौँ त लौ त बिदा, गुड बाई भनेर भन्छौँ हामी है, लामो समय अथवा केही छोटो समयको लागि पनि हुन सक्छ। त्यसै गरी अर्को के छ त बाई बाई भनेर छ। बाई बाई भनेको तपाईलाई पनि बिदा। ठिक छ, तपाईलाई पनि बिदा भनेर भनेको एउटै कुरा जस्तो बाई बाई भन्नु र गुड बाई भन्नु लगभग एउटै कुरामा आउँछ। त्यसै गरी नट द लिस्ट, LEAST, नट द लिस्ट, अलिकति पनि होइन। यसले पनि के जनाइरहेछ त यो कुरामा थोरै पनि सत्य तथ्य छैन, नट द लिस्ट इज टोटल्ली लाइङ टु यु। ठिक छ, अलिकति पनि होइन, उसले तपाईलाई ढाँटिरहेको छ, यसमा केही पनि सत्य तथ्य छैन भनेर हामी भन्छौँ नि नट द लिस्ट। सो हामीले नट द लिस्ट जस्तै अरू माथि शब्दहरू पनि हेरेका छौँ होला, नो नट एट अल भनेर र नो नट एट लिस्ट, नो नट द लिस्ट भन्नु र नो नट एट अल भन्नु चाहिँ लगभग एउटै खालको अर्थ दिने गर्छ है। नो नट द लिस्ट र नो नट एट अल। ठिक छ, अलिकति पनि होइन, नट द लिस्ट इज सेइङ इज ट्रुथ, उसले भनेको अलिकति पनि सत्य छैन भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को छ नो मेन्सन। नो MENTION, नो मेन्सन, केही कुरा छैन, केही कुरा छैन। ठिक छ, नो मेन्सन, तपाईले कसैलाई मद्दत गर्नुभयो, केही कुरा छैन, तिमीले मलाई धन्यवाद भनिराख्नु पर्दैन, यो सबैले गर्थे, म नभए पनि अर्कोले गर्थ्यो भनेर जब हामी भन्छौँ, हामी के भन्छौँ त नो मेन्सन, केही कुरा छैन, यस्तो अब मान्छेले सहयोग गर्नुपर्छ भन्ने टाइपको कुराहरू हुन जान्छ है नो मेन्सनमा। त्यसै गरी रिमेम्बर, REMEMBER, रिमेम्बर भनेको याद राख्नुहोस्। ठिक छ, कसैलाई केही कुरा याद राख्नुहोस् भनेर भन्छौँ नि हामीले। ठिक छ, यहाँनिर जब विस्मयादिको चिन्ह आउँछ, विस्मयादिको चिन्हले चाहिँ के भन्छ, तपाईँ कोहीसँग रिसाइराख्नु भएको छ अथवा तपाईले केही कसैलाई सम्झना दिन खोजिराख्नु भएको छ भने तपाईँले रिमेम्बर भनेर अलिकति चर्कै स्वरमा बोल्नुहुन्छ होइन। रिमेम्बर द टाइम, याद राख्नुहोस् त्यो समय भनेर हामी कसैलाई भन्न चाहिरहेको छौँ। हिन्दी फिल्ममा डायलग हुन्छ नि एउटा, याद राख वो समय एन्ड देन भनेर एउटा डायलग हुन्छ, हो त्यस्तै खालको सम्झिराख्नुहोस्, याद राख्नुहोस् भनेर भन्न खोजेको है। विस्मयादिको चिन्ह आयो भने चाहिँ, विस्मयादिको चिन्ह आएन भने एउटा जस्ट एउटा रिमेम्बर भनेर भन्न खोज्यो, रिमेम्बर मी, मलाई याद राख्नुहोस् भनेर भन्न खोजे जस्तो भयो। त्यसै गरी अर्को छ लेट इट गो। लेट इट गो भनेको छाडिदिनुहोस्, छाडिदिनुहोस्। ठिक छ, छाडिदिनुहोस् भनेको ठिक छ, अब तपाईँले यो कुराले धेरै समस्या दिइसक्यो, तपाईँलाई मानसिक शारीरिक तवरले पुरै गाह्रो बनाइसक्यो, कमजोर बनाइसक्यो, अब यसलाई छोडिदिनुहोस् भन्दाखेरि हामी के भन्छौँ, लेट इट गो, यसलाई पक्रेर केही पनि हुनेवाला छैन, यो कुरालाई छोडिदिनुहोस् भनेर हामी भन्न सक्छौँ है। अब यो शब्दको लागि हामीले अगाडि प्लिज थप्न सक्छौँ, प्लिज रिमेम्बर भन्दाखेरि यसलाई सम्झिराख्नु होला, यसलाई याद राख्नुहोस् भनेर भन्छौँ, त्यो अलिक शिष्ट सुनिन्छ। कोही ठुलो मान्छेलाई प्लिज रिमेम्बर भनेर प्लिज लेट इट गो, अथवा कोही तपाईँको एकदम नजिकको मान्छे हुनुहुन्छ भने प्लिज लेट इट गो, प्लिज रिमेम्बर, हो त्यसरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। प्लिज रेस्ट अस्योर्ड, हो त्यसरी भन्न सक्नुहुन्छ। सबैमा त प्रयोग गर्नु हुँदैन, तपाईँ यसो प्रयोग गर्दै जानुहोस् प्लिज, कतै नमिल्न सक्छ, कतै मिल्न सक्छ होइन, हो जहाँनिर मिल्छ सायद त्यहाँ चाहिँ प्रयोग गरेर हेर्नु र नेपालीमा त्यसलाई उल्था गरेर हेर्नु मिल्छ कि मिल्दैन होइन।
सो यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। सो यहाँनिर हामीले के हेर्यौँ त भन्दाखेरि फ्रिक्वेन्टली युज्ड फ्रेजेस अथवा अधिकांश प्रयोग हुने खालका वाक्यांश। तपाईलाई कतै गाह्रो पर्यो अथवा बुझ्नु भएन अथवा अरू शब्दहरू के छन् भनेर बुझ्न मन लाग्छ भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ र अरू केही प्रब्लम भए अथवा हामीले चाहिँ अंग्रेजीको अरू पनि के बनाउन सक्छौं जसको कारण तपाईलाई अझै मद्दत हुन्छ जस्तो लाग्छ भने 9849595895 मा तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।